हाम्रो ग्रुपहरु आउँदैछन् प्रज्वल भाइ गुड मर्निङ मिस्टर सुजन हेलो गुड मर्निङ हेलो सृष्टि मिस्टर राजन कविता गुड मर्निङ भाइरल भाइ जगल्ले हाम्रो जगल्ले भाइ यही हो भाइसँग टिकटक बनाएको चाहिँ प्राय भाइरल हुने गर्छ अब सधैँ अब भिडियो बनाउने मै भयो मेरो प्राय क्लिपहरू बनाइदिएँ तै पनि थ्याङ्क्स है मेरो सञ्जय भाइलाई भाइलाई माया गरेर चाहिँ सधैँ भिडियोहरू खिचिदिने गर्छौँ यो भीमडुङ्गा जानलाई पानधाराको बाटो भएर है रोड पनि राम्रो छ एकदम भ्यूहरू दामी त्यसमाथि नि हाम्रो राइडरहरू पनि दामी सुजन भाइ दौड्यो सबभन्दा लास्टमा सायद मै होला अहिले सबैलाई टेक केयर गर्दै लग्दैछु किन रेस्ट लिएको भाइ अहिले ए पुरा अलिकति मिलिरहेको छ नि यहाँ एक दुईजना कोही रिसायो कोही के हो रिसाउने तिमी नै हो रिस उठ्छ नि त भाइ कहिले काहीँ यसो तालमेल नमिलेपछि त कहिले काहीँ रिस उठ्छ म त भीमडुङ्गा पुगेर सबैलाई गोर्खा दक्षिण बाउ दिन्छु भनेर बिदा गरेको हो कि होइन ल भनौँ त कति बेला हामी पर्खे त्यही त हो कि होइन रिस त उठ्छ नि त होइन कहिले काहीँ उठ्छ यार मान्छे भनेर होइन ल दाजु भाइरल आजदेखि हजुर हजुर भन्नुहोस् भाइरल हुनुभयो दाइ जय श्रीराम के हो तिम्रो नाम भाइ के हो तिम्रो नाम सञ्जय हो त्यसको नाम जान्छ है मेरो भाइ करण अर्जुन करण अर्जुन अब हामी जान लागेको डाँडा चाहिँ यही हो भीमडुङ्गाबाट चाहिँ अझै माथि धेरै उकालो चढ्नुपर्छ अब बिहानदेखि चाहिँ 6 बजी खाने कुरा भइरहेछ राज दाइ 6 बजी खाने कुरा गरेर राख्नु भयो 6 बजी अब राजन हिजो गएको रे ए मिर्छ राजन श्रीदेवी कहाँ रे श्रीदेवी कहाँ मिठो छ है सञ्जयले खाएको हो ए सञ्जय सरी ए तिमीले जहिले खाइरह चाउमिन मात्रै भने मखनमा फेमस ए दाइ तपाईँ के जीवनपुर जाने भनेर आउनु भएको जीवनपुर हामी जीवनपुर होइन एउटा तामाङ दाना भन्छ नि त त्यो अघि क्याम्पे डाँडा क्याम्पे डाँडा होइन नाम राख्नु हुन्न ए तपाईँले नयाँ नाम राख्नु भएको कविता आजको एचिभमेन्ट है खुट्टा दुख्यो है फ्यारेर खायो है राम राम राम्रै भयो है है त्यो ठाडो उकालो चढेको जस खुसी लाग्यो कृपाले आए सबैले भोटिङ गरेर आइपुग्यो है सबैले हाम्रो सुरेश दाइ चाहिँ अगाडि नै आइपुग्नु भएको थियो तर फेरि उहाँ धेरै नै घुमिराख्नु भयो धेरै नै घुमिराख्नु भयो गाह्रो भयो के हो त अनि के भर्खर स्टार्ट गर्नुभयो कि 4 दिन भयो 4 दिन भयो है
अब बिस्तारै मैले दाइको त झन्डै हिँड्दै ऊ के भन्छ पल्टिनलाई साइकलै पछाडि जाला जस्तो देखेको थिएँ मैले। यस्तो उडेको नि साह्रो गाह्रो मात्र थाक्यो भाइ एकदम। अन त गरेछ यो सबभन्दा स्वागत गर्ने उफ्रिने यही हो। खै थाहा छ नि यो के थाहा हुँदै बल्ल बल्ल आइपुगे हामी। थाप्ले गाउँ भन्दो रहेछ यहाँको मान्छेहरूसँग हामीले सोद्धाखेरि, तर उकालो चाहिँ भव्य नै उकालो रहेछ। र यो सिधा पाइरहेको रोड हो। हामी अलमोस्ट त्यो रोडभन्दा चाहिँ धेरै माथि आइसक्यो। एकदमै हाइटमा छ यो चाहिँ थाप्ले गाउँ भन्ने चाहिँ। थाक्नु भयो? हल्का हल्का खासै थाकेको छैन। थाकेको छैन है? एकदम रमाइलो छ। अनि हाम्रो अर्को सिनियर सुरेश दाई ठिक छ यार। ठिक छ है? नयाँ नयाँ साइकलको सुमन सर आजकल अलिअलि फटाफटा हुनु थाल्यो होइन पुरा नबुझ्यो पुरा नबुझ्यो। रेगुलर के छ जस्तो लाग्यो मलाई। होला होला यो धारीवालको चाहिँ पानीमा पनि अलिकति अलिअलि चाहिँ हामीले चाहिँ बिताएर खानुपर्ने हुन्छ। कविता है सबैलाई हाम्रो एफएनएफ टिमले चाहिँ तिमीलाई प्राउड गरेको छ है। धन्यवाद धन्यवाद। तिमीले एकदम राम्रोसँग चाहिँ अब यत्रो ठुलो उकालोहरू चाहिँ ननस्टप चढेर आयो। थाप्ले गाउँसम्म चढेर आउनु भनेको न त जोक के हामीलाई अलिकति हम्मे परेको थियो। जस तिमी पनि आयो खुसी लाग्यो है एकदमै। त्यो सबै साथीहरूको कृपाले हौसलाले आउन सक्यो आज एफएनएफ। धन्यवाद है जय। हाम्रो दाजुभाइहरू चाहिँ अब यहाँ बाई चौचौ साध्दैछन्। चौचौ राख्नुलाई त राजन तैनाथ भएर बसिरहेको नि यहाँ तरकारी काट्नु दुईजना। सुरेश दाई चाहिँ पुरा मोल्दै हुनुहुन्छ। सेम धाइदियो ल अब चाहिँ रविन कि त गन धाइदियो रे एफएनएफ ग्रुप मेम्बर हो चाहिँ झिजा नर्सरी भन्ज्याङ छकमा चाहिँ थाप्ले गाउँ ढाका पहिलोचोटि झिर खानु गयो का उकालो चाहिँ एकदम दूर तर पासमी चाहिँ छौ ग्रुप वेबले चाहिँ छौ झेपिस उकालो र झिर चाहिँ उकालो थाप्ले गाउँ हो सिका पहिलोचोटि हो Let's go, Eka! Wallah, wallah! Let's go, Eka! Hãy subscribe cho kênh Ghiền Mì Gõ để không bỏ lỡ
आजको राइड चाहिँ हाम्रो लगभग कम्प्लिट भएको छ अब हामी यहाँ फर्किने उसमा छु अनि सञ्जय भाइ फर्किने हो कि अब यही बस्ने भात खाएर फर्किने हो भात पकाउँदै हो अनि सुरेशले पनि भात खाएर फर्किनुहुन्छ कि पाएसम्म खाएर जाने सुरुमा छु लोकल कुखुराको होइन अब दाइ अब यहाँ भात खानुलाई त भाउजू नै बोलाउनु पर्छ होइन होइन लोकल कुखुराको मासु चाहिँ ढिलो खाएर त सुमन सर जाने हो अब म त जानै मन लागिरहेछ आनन्द कि बस्नु न भाउजू तपाईँ यहीँ बस्नु फर्किने क्रममा चाहिँ हामीले अर्को अफरोड बाटो छुने सिङ्गल ट्र्याक हो डाउन हिल चाहिँ रमाइलो छ त्यो अप हिल चाहिँ एकदमै एउटा गाह्रो फिल भयो हाम्रो यो चढ्दाखेरि नै इनर्जी गइसकेको थियो यस अब चाहिँ सुमन सर हजुर अप हिल गाह्रो है यहाँको